हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ सधैँ जस्तै। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ अनि विभिन्न जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले पछिल्लो समयमा भन्दै आएका छौँ कि हामीले खोजेको सुख, समृद्धि र विकासका लागि केही आधारभूत कुराहरू आवश्यक पर्छन्। तीमध्ये स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण कुरा हो। यसैले गर्दा नि नेपालको संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हुन्छ कि हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा कम्तीमा पनि निःशुल्क रूपमा प्राप्त गर्ने अधिकार प्राप्त गरेका छन्। त्यसो भए नागरिकहरूले त्यो पाएका छन् त छैनन् भने हामी किन पाइरहेका छैनन् भनेर यो कार्यक्रममा यदाकदा प्रश्नहरू पनि गर्ने गर्छौँ। अर्थात् नीति निर्माणका कुरा पनि यो कार्यक्रममा कहिलेकाहीँ भने गर्ने गर्छौँ। तर धेरै जसो भने कार्यक्रममा हामी हाम्रो दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधानका उपायहरू बढी खोज्ने गर्छौँ। हजुर, आज पनि हामीसँग त्यस्तै केही विषयहरू छन्, त्यस्तै केही कुराकानीहरू छन् अनि सामग्रीहरू छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एक किसिम कोरोना भाइरसको कुरा गरौँ। कोरोना भाइरसको कुरा नगरी सुखै छैन, किनभने यसले हामी मात्र होइन संसारलाई नै सताइरहेको छ। तर एउटा खुसीको कुरा के भने यस विरुद्धमा मानव जातिले विजय प्राप्त गर्दैछ। भ्याक्सिन आइसकेको छ यसको विरुद्धमा। नेपालमा पनि यसको सुरुवात भइसकेको छ र पहिलो चरणको भ्याक्सिन लगाउने काम सकिएसँगै अब सरकारले दोस्रो चरणको भ्याक्सिनको अभियान पनि सुरुवात गर्दैछ। खोप अभियान जुन आगामी 23 गतेदेखि सुरु हुँदैछ र सुरुमा 55 वर्ष माथिका सम्पूर्ण व्यक्तिहरूलाई यो खोप लगाउने भनेर निर्णय गरिएको छ। त्यसैगरी शिक्षक र प्राध्यापकहरूलाई पनि यो खोप लगाइँदैछ अनि यातायात क्षेत्रका मजदुर, चालक र सहचालकलाई पनि यो खोप लगाउने व्यवस्था गरिएको छ। आज हामी एउटा विशेष रिपोर्ट यसै विषयमा प्रस्तुत गर्नेछौँ ताकि खोपको विषयमा धेरै जानकारी प्रदान हुन सकोस्। दर्शकवृन्द, पछिल्लो समयमा यही खोपकै कारणले गर्दा धेरै मानिसहरूले समस्या भयो पनि भन्ने गरेका छन्। के साँच्चै समस्या भइरहेको हो त? कि हामीले डराउनु पर्ने अवस्था छैन? हामीले खोप लगाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ? खोप लगाउने कुरामा डराउन आवश्यक छ कि छैन? यी विभिन्न विषय समेटेर हामीले अहिलेको यो परिस्थितिलाई पनि समेट्दै एकजना विज्ञसँग कुराकानी गरेका छौँ। आजको स्वास्थ्य संवादमा ती विज्ञसँगको कुराकानी पनि प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले कार्यक्रममा पछिल्लो समयमा जुन छोटा सामाजिक सन्देशहरू समेट्दै आएका छौँ तिनलाई पनि आज निरन्तरता दिनेछौँ, किनभने थोरै समयमा तिनले धेरै जानकारी प्रदान गर्ने गर्छन् भनेर हामीलाई यहाँहरूको प्रतिक्रिया पनि आइरहेको छ। र अन्तिममा हामी जीवनशैलीको कुरा पनि गर्नेछौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, खानपानमा हामीले कसरी ध्यान दिनुपर्छ, हामीले कस्तो रोग लागेका व्यक्तिले कस्तो कुरामा ध्यान दिनुपर्छ भनेर विभिन्न विज्ञहरूका सुझाव सहितका सामग्री प्रस्तुत गर्ने गरेका छौँ। त्यसलाई आज पनि निरन्तरता दिनेछौँ। यसरी हामीसँग आज फरक सामग्रीहरू रहनेछन्। यो 1 घण्टाको कार्यक्रम हो। सुरुवातमा भने खोपको विषयमा हामीले तयार पारेको यो जानकारीमूलक सामग्री एकैछिन हेरौँ। सरकारले फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप लगाउँदैछ।
55 वर्षमाथिका व्यक्तिलाई खोप लगाउने यो अभियानमा देशभरका सबै शिक्षक र प्राध्यापकलाई पनि खोप लगाइँदैछ। शिक्षक प्राध्यापक बाहेक यातायात क्षेत्रका मजदुर, चालक तथा सहचालकलाई पनि खोप लगाइनेछ। अहिले देशमा 55 वर्षमाथिका व्यक्तिको संख्या 37 लाख बढी छ। सामुदायिक तथा निजी शिक्षण संस्थामा कार्यरत शिक्षक तथा प्राध्यापक, कर्मचारी तथा सहयोगी गरी करिब 4 लाख जनालाई खोप दिने योजना रहेको छ। भारतले अनुदानमा दिएको 10 लाख खोप बाहेक सरकारले आफैले खरिद गरेको अर्को 10 लाख डोज खोप नेपाल आइसकेको छ। कुल 20 लाख डोज मध्ये बाँकी 10 लाख डोज खोप भने आउने क्रममा छ। पहिलो चरणमा खोप लगाएकाहरूको दोस्रो मात्रा वैशाखको दोस्रो हप्तामा लगाइनेछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले माघ 14 देखि खोप लगाएकाहरूको दोस्रो मात्रा आगामी वैशाखको 7 देखि 15 गतेसम्म शुरू गर्ने योजना बनाएको छ। पहिलो चरणमा स्वास्थ्य कर्मी, नर्स, चिकित्सक, सरसफाई कर्मी, शव व्यवस्थापन गर्ने व्यक्तिहरूलाई लगाएको खोपको प्राथमिकताको आधारमा पहिलो चरणको दोस्रो प्राथमिकतामा पत्रकार, कूटनीतिक नियोगका कर्मचारी, युएन एजेन्सीका कर्मचारी, जिल्ला स्थित सरकारी तथा बैंकमा कार्यरत कर्मचारीहरूलाई खोप लगाउने कार्य सम्पन्न भएको छ। यो अवधिमा आइपुग्दासम्म 4.5 लाख जनाले पहिलो चरणको खोप लगाइसकेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पहिलो चरणमा खोप लगाएको 8 देखि 12 हप्तासम्म अर्को खोप लगाउँदा प्रभावकारी हुने अनुसन्धानात्मक सुझाव आएकोले 8 हप्तापछि लगाउने निर्णय गरेको जनाएको छ। साथै सरकारले देशका विभिन्न 8 स्थानमा कोभिड-19 विरुद्धको खोप भण्डारण गृह निर्माण कार्यलाई तीव्रता दिएको छ। प्रदेश नम्बर 1 को विराटनगर स्थित प्रदेश ल्याब बनाउने स्थानमा, प्रदेश नम्बर 2 को जनकपुर स्थित ग्रामीण विकास प्रशिक्षण केन्द्रको परिसरमा, बागमती प्रदेशको राजधानी हेटौँडा स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको परिसरमा तथा गण्डकी प्रदेशको स्वास्थ्य कार्यालय कास्कीको परिसरमा भण्डारण गृह निर्माण हुनेछ। यस्तै लुम्बिनी प्रदेशको बुटोल उपमहानगरपालिका 12 तामनगरमा, कर्णाली प्रदेशको सुर्खेत स्थित स्वास्थ्य निर्देशनालयको परिसरमा, सुदूरपश्चिम प्रदेशको धनगढ स्थित स्वास्थ्य तालिम केन्द्रको परिसरमा भण्डारण गृह निर्माण हुँदैछ भने केन्द्रीय भण्डारण गृह पथलैया मेडिकल स्टोरको परिसरमा बन्नेछ। प्रति भण्डारण गृह 1 करोड 20 लाखका दरले 8वटा भण्डारण गृह निर्माणको लागि 9 करोड 60 लाख खर्च हुनेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौं। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो।
यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एकैछिन कोरोना भाइरस विरुद्धको खोपको कुरा गरौँ। पछिल्लो समयमा हेर्ने हो भने खोपहरूको विकासलाई अध्ययन गर्दा कोरोना भाइरस विरुद्धको खोप जति छिटो यो संसारमा बन्यो त्यो खोपकै इतिहासमा सबैभन्दा छिटो बनेको खोप भनेर विज्ञहरूले भन्दै आएका छन्। किनभने यो आवश्यकता पनि थियो र विज्ञहरू यसमा लागि पनि रहेका थिए रात दिन नभनेर। अब नेपाल मात्र होइन, संसारले नै कोरोना भाइरस विरुद्ध विजय प्राप्त गर्नेछ भन्ने विश्वास यो खोप सँगसँगै बढेको छ। विभिन्न देशहरूबाट खोपहरू आइरहेका छन्। नेपालमा पनि यसको प्रयोग सुरु भइसकेको छ। दोस्रो चरणको खोप अभियान आगामी 23 गतेदेखि सुरु हुँदैछ। त खोप लगाउन हामीले डराउनु आवश्यक छ कि छैन? कति ढुक्क भएर खोप लगाउन सक्छौँ? यो खोपका साइड इफेक्टहरू केही छन् कि छैनन्? खोप लगाइसकेपछि कति व्यक्तिलाई ज्वरो आउने, जिउ दुख्ने लगायतका समस्या भयो भनेर हामीले सुनिरहेका छौँ। यो खास के हो? यसमा हामीले डराउनु पर्छ कि पर्दैन? यी विषयहरू समेटेर हामीले आज एकजना विज्ञसँग संवाद गरेका छौँ। आउनुहोस् अबको स्वास्थ्य संवादमा त्यही कुराकानी एकैछिन हेरौँ। कोभिड-19 विरुद्धको खोप विश्वमै यस्तो रोगको प्रतिकारमा सबैभन्दा छिटो विकास गरिएको औषधि हो। खोप लगाउनेलाई त्यसको नकारात्मक प्रभाव भने खासै देखिएको छैन। खोप लगाउनु आफूलाई सुरक्षित गर्नु हो, आफ्ना नजिकका मानिसहरूलाई सुरक्षित बनाउनु हो। संक्रमणको अझै पनि उच्च जोखिममा रहेका मानिसहरूको जीवन रक्षाको लागि सहयोग गर्न र सबै ज्येष्ठ नागरिकको पनि सुरक्षा गर्न सबैलाई खोप अभियानमा सहभागी हुन विज्ञहरूले सुझाव दिएका छन्। यस्तो खोप लगाउनेमा रोग नसर्ने, संक्रमित व्यक्तिले खोप लगाएको छ भने ऊबाट अर्कोमा नसर्ने र कोही संक्रमित भइहाले पनि उसलाई जोखिम र समस्या कम हुने विज्ञहरूको भनाइ छ। खोपप्रतिको अविश्वासका कारण कोभिड-19 महामारी नियन्त्रणमा आउन थप समय लाग्न सक्ने विज्ञहरूको चिन्ता छ। कोभिड-19 विरुद्धको खोप कतिको सुरक्षित छ र हामीले किन खोप लगाउनुपर्छ, यसबारे हामीले फिजिसियन डाक्टर रविन्द्र प्रसाद राज भण्डारीसँग संवाद गरेका छौँ। डाक्टर साहब, खोप लाउनु भयो? मैले लगाएँ। कस्तो अनुभव भयो? खोप लाउँदा मलाई खै कुनै किसिमको त्यस्तो प्रतिक्रिया केही निस्केन। अब मतलब शरीरमा भन्नलाई भनेर कतिले चाहिँ अब दुख्ने, जिउहरू दुख्ने, ज्वरो आउने, होइन, त्यस्तो किसिमको विभिन्न चाहिँ सङ्केतहरू देखिन्छ भने चाहिँ, तर मलाई त केही पनि भएन। लगाएको ठाउँमा पनि दुखेन है, कुनै किसिमको चाहिँ नेगेटिभ इम्प्याक्ट मलाई केही पनि परेन। अब लगाएको पनि 4 हप्ता हुन लागिसक्यो, होइन, केही किसिमको चाहिँ त्यस्तो किसिमको सिग्निफिकेन्ट चेन्ज केही पनि पाइनँ क्या मैले। लगाएको नलगाएको एउटै जस्तो लाग्यो। बरु टाइफाइड खोप लाउँदाखेरि मलाई 1-2 दिन दुखिया थियो, अलिअलि ज्वरो जस्तो भएको थियो। यसपालिको कोरोना भ्याक्सिनको खोप लाउँदा चाहिँ मलाई कुनै किसिमको नकारात्मक असर मैले परेको पाइनँ। अब खोप लाउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ त? अब खोप लाउन चाहनेलाई निर्धक्क साथ लाए हुन्छ भन्छु मैले त यसमा। किनभने अब यसको कुनै किसिमको नकारात्मक असर हामीले पाएनौँ पनि।
अब नकारात्मक असर नपाएपछि त अहिलेको लागि कोरोनाको प्रिभेन्सन भनेकै खोप हो। यसको खास उपचार छैन, इफेक्टिभ भनौँ न। अब शरीरको प्रतिरोध क्षमता बढाउने त खोपले नै हो। त्यस कारणले म निर्धक्क साथ सारा हाम्रा देशवासी साथीभाइहरू दिदीबहिनीहरू सबैले खोप निर्धक्कसँग लगाए हुन्छ मेरो आफ्नो अनुभवमा है। हाम्रो चाहिँ त्यो क्षेत्रमा लाउनेहरू जे जति छन् हाम्रा स्वास्थ्य कर्मीहरूसँग हाम्रो चाहिँ अन्तर्क्रिया पनि भयो, कतिसँग सल्लाहहरू पनि गऱ्यौँ। लाउनेमा कसैमा के भयो त नकारात्मक असर भन्दाखेरि धेरै जसोमा चाहिँ मैले भने तपाईँलाई 99%मा त्यस्तो किसिमको असर भयो। एक दुईजनामा अलिकति दुख्यो, मलाई जिउ दुख्यो भने कसैले अलिकति मलाई लागेको ठाउँमा चाहिँ मसलमा चाहिँ पेन भयो इन्जेक्सन साइटमा भने, तर धेरै जसो एक दुईजनामा चाहिँ अलिअलि ज्वरो जस्तो अनुभव भएको थियो। मलाई एक दिन रेस्ट गर्ने, सिटामोल खाइदिएँ ठिक भयो भन्नुभयो कतिले होइन। भने त्यस्तो कम्प्लिकेसन आउने अहिले जटिल खालको रियाक्सन चाहिँ पाएनौँ हामीले। भनेपछि खोप निर्धक्क लाग्यो। निर्धक्कसँग खोप लाउनुपर्छ, सबैलाई लाउनु जरुरी छ। यो खोपले चाहिँ बचाउने एउटा उपाय भनेको खोप नै हो अहिले। अब त्यो कति प्रतिशत इफेक्टिभ छ 90, 95, 70, 80 त्यो चाहिँ अब खोप बनाउने ठाउँमा थाहा होला होइन। तर चाहिँ अब अर्को साधन हामीसँग नभए हुनाले अब भारतले बनाएको सिरम इन्स्टिच्युटले बनाएको खोप भए हुनाले त्यति चाहिँ निष्प्रभावी होला जस्तो मलाई लाग्दैन। प्रभावी नै हुनुपर्छ, त्यो 70% भन्दा त माथि नै छ भन्छन् होइन। त्यसै कारणले हामीले चाहिँ निर्धक्कसँग खोप लगाएको हुन्छ सबैले। डाक्टर साहब, यो कोरोनाको बिचमा पनि तपाईँहरूले त लामो समय सेवा पनि दिनुभयो, सेवामा पनि फरक फरक ढङ्गले पनि दिइरहनु भयो, कस्तो अनुभव बताउनु न। अब हामीले यो कोरोनाको बेलामा पनि भन्नुहुन्छ भने बनेपा हेल्थ केयर चाहिँ कहिले पनि बन्द भएन। हुनलाई अब डराएर मान्छेहरूले डक्टरहरू यस्तो यस्तो छ एकदम त्रास पनि फैलियो, कतिले बन्द पनि गरे, कति ठाउँमा क्लिनिकहरू प्राइभेट क्लिनिकहरू पनि बन्द गरे, कति ठाउँमा हस्पिटलै बन्द गरे होइन। तर हामीले निरन्तर बनेपा हेल्थ केयरले निरन्तर सेवामा चाहिँ खट्यो हेर्नुहोस्। तर सुरुका दिनदेखि नै हामीले चाहिँ हाम्रा सम्पूर्ण स्टाफहरूदेखि लिएर डक्टरहरू स्वास्थ्यकर्मी जति पनि छन्, इभेन चाहिँ तपाईँको चाहिँ अब त्यहाँ काम गर्ने हाम्रो चाहिँ सरसफाइमा काम गर्ने दिदीबहिनीहरू जे जति छ सबलाई चाहिँ प्रोटेक्सन युनिट लगाएर चाहिँ इक्विपमेन्ट लगाएर हामीले चाहिँ सेवा दियौँ, डिस्टेन्स मेन्टेन गऱ्यौँ। अब बिरामीहरूलाई जाँदाखेरि पनि अब चाहिँ सबै किसिमको चाहिँ सुरक्षाका उपायहरू अपनाएर गरे हुनाले एकजनालाई पनि हामीले चाहिँ हाम्रो स्वास्थ्य केन्द्रभित्र कोही पनि चाहिँ इन्फेक्टेड भएनन् हेर्नुहोस्। र निर्धक्कसँग काम गऱ्यौँ। त्यो बेलामा त अझ हामीले अवेरनेस प्रोग्रामहरू चलायौँ, थुप्रै ठाउँमा चाहिँ निःशुल्क वितरण गर्यो हेर्नुहोस्। ह्यान्ड सेनिटाइजरदेखि मास्कहरू, त्यसपछि तपाईँको चाहिँ फेस सिल्डहरू होइन। र कति नगरपालिकाहरूमा चाहिँ स्वास्थ्य सामग्रीहरू निःशुल्क वितरण गर्यौँ। स्कुलहरूमा अहिलेसम्म वितरण गरिराखेका छौँ। विभिन्न चाहिँ सहकारी संस्थाहरू, बैङ्कहरू सँग चाहिँ हाम्रो चाहिँ सहकार्यमा चाहिँ त्यहाँको चाहिँ स्टाफहरूलाई चाहिँ अवेरनेस प्रोग्राममा चाहिँ सामेल गरायौँ, अन्तर्क्रियामा गऱ्यौँ। उनीहरूलाई चाहिँ कोरोना भनेको के हो, यसबाट कसरी बच्ने, अरू चाहिँ विभिन्न किसिमको चाहिँ सरुवा रोगहरूबाट कसरी बच्ने होइन। त्यस्तै प्रकारले सिस्टेमिक डिजिजहरू चाहिँ ब्लड प्रेसर, अब चाहिँ सुगरका रोगीहरूले के चाहिँ साधन अपनाउने, कसरी चाहिँ आफू सुरक्षित हुने, त्यो सबै कुराहरू हामीले अन्तर्क्रिया कार्यक्रम गरिराखेका छौँ। अहिलेसम्म पनि हामी यो चालु नै छ। डाक्टर साहब, यो कोरोनाको कहरपछि आम बिरामीहरू चाहिँ कस्ता बिरामीहरू बढी आएका छन् बताइन्न। अब कोरोना नै लागेका केसहरू पनि आए आउन त हामी कहाँ है। जस्तै अब हामी कहाँ चाहिँ कोरोना निको भइसकेपछिका केसहरू पनि आए। कतिजना कोरोना निको भइसकेपछि अलिकति डिप्रेसनमा गएका बिरामीहरू आए हेर्नुहोस् है। र तिनीहरूको पनि हामीले उपचार गरिराखेका छौँ। कति चाहिँ कोरोना लगाइसकेपछि पनि मनमा चाहिँ एउटा त्रास भएर उहाँहरू चाहिँ स्क्रिनिङको लागि फलोअपमा जस्तो आउनुभयो, उहाँहरूलाई पनि हामीले हेरिरहेका छौँ। र हामीले तीबाट पनि पत्ता लगाएका धेरै त होइन, हामीले चाहिँ 5-7 जना हामीले तीबाट चाहिँ पिसिआर टेस्ट गरेर त्यो पिसिआरको चाहिँ परीक्षण हामीले त्यहाँबाट अल्का हस्पिटलसँग हाम्रो समन्वय भएर अल्का हस्पिटल गरियो। र पिसिआर पोजिटिभ भएका केसहरू, तर उहाँहरूलाई चाहिँ अलिकति सामान्य लक्षणहरू थियो। एक दुईजनामा त न्युमोनिया, बायोलेटरल न्युमोनिया देखियो, दुइटै फोक्सोमा न्युमोनिया हुनलाई उहाँहरू खोकी लाग्ने, अलिअलि ज्वरो आउने भनेर आउनुभएको थियो। एक्सरे गर्दाखेरि बायोलेटरल न्युमोनिया देखेपछि हामीले पिसिआर गर्नुपर्छ, तपाईँहरू पिसिआर गऱ्यौँ। पिसिआर पोजिटिभ देखेपछि उहाँहरूले चाहिँ अब हामीले चाहिँ अब सक्नुहुन्छ भने ठुलो ठाउँमा जानुहोस् भन्दाखेरि उहाँहरू अब हामी जान सक्दैनौँ, डाक्टर साहबले जे गर्नुहुन्छ जसरी उपचार दिनुहुन्छ हामी त्यही गर्छौँ भन्नुभयो। र हामीले चाहिँ एउटा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट गरेर अब एन्टिबायोटिक थेरापीहरू चलाएर उहाँहरूलाई त्यहीँ ठिक पार्यौँ हेर्नुहोस्। त्यसमध्येमा धेरै जसो चाहिँ 12देखि 15 दिनमा नेगेटिभ हुनुभयो। एकजना मात्रै केस हुनुहुन्थ्यो, महिला, उहाँ पहिले पनि दमको रोगी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नेगेटिभ आउन झन्डै 1.5 महिना लाग्यो। 1.5 महिनापछि बल्ल नेगेटिभ हुनुभयो है। र उहाँलाई पनि उपचार गरेर सबै चाहिँ
कसैमा पनि मोर्टालिटी त्यस्तो केही देखिएन, सबै निको हुनुभयो, जानुभयो। र अब आजभोलि पनि केसहरू त्यस्तो त आइरहेछ नि, तर अब सबैले चाहिँ पिसिआर गर्न सम्भव छैन। जस्तो अहिले यो कोरोनाको एउटा महामारीबाट अलिकति थोरै हामी माथि उठिसकेको अवस्था पनि छ, खोप पनि आइसकेको अवस्था छ। यसपछि चाहिँ कस्ता बिरामीहरू आए त? अब अहिले भन्नुहुन्छ भने जनरली अब सामान्य रुगाखोकीका बिरामी त सधैँ आउँथे, तर अहिले के देखियो भने हेर्नुहोस् कतिजना कोरोना पोजिटिभ केसहरूमा चाहिँ टाइफाइड भएर पनि आइरहेछन्। जाडोको बेलामा टाइफाइड यति धेरै नहुनुपर्ने हो होइन, तर जाँदाखेरि टाइफाइडको चाहिँ किराहरू चाहिँ पोजिटिभ, ब्लड कल्चर पनि पोजिटिभ, टाइफाइड आइजिजी आइजिएमहरू गर्छौँ हामीले एन्टिबडी टेस्टहरू, त्यो पोजिटिभ भएका थुप्रै केसहरू आए, हाई फिभर भएका केसहरू। र हुनलाई रुगाखोकी लाग्छ भनेको छ, तर मान्छेमा चाहिँ ज्वरो आएको छ, रुगाखोकी लाग्छ भनेर आएका केसहरूमा पनि टाइफाइड भेटियो थुप्रोमा है। र अनि अब निमोनियाका केसहरू, दमका केसहरू अब त्यो त हामी कहाँ प्रशस्तै आउँछन्, प्रशस्त छ। त्यो बाहेक अब छालाका एलर्जीका केसहरू, तपाईँको चाहिँ सुगर र प्रेसर त अत्यधिक छ। हेर्नुहोस् अहिले गाउँ गाउँमा पनि छ, भयावह अवस्था छ, सुगर र प्रेसरको भयावह अवस्था छ। पेटका रोगीहरू अत्यधिक छन् होइन। अनि अब तपाईँको मानसिक रोगीहरू पनि त्यत्तिकै छन् हामी कहाँ हेर्नुहोस् होइन। भनेपछि यो विविध प्रकृतिका रोगहरू छन्, छालाको रोगहरू पनि त्यत्तिकै छ अहिले हेर्नुहोस्। वन्यवाद क्षेत्रमा एलर्जीका रोगहरू प्रशस्त छ है। त्यो बाहेक अब नाक कान घाँटी आँखाका रोगहरू सामान्य तिनीहरू त भइहाल्छन् त, अलिअलि छन् तिनी। र विशेष गरेर चाहिँ तपाईँको चाहिँ अहिले धेरै जसो आउने भनेको पेटका रोगीहरू, त्यसपछि चाहिँ अब एलर्जीका रोगीहरू, छाला सम्बन्धी, प्रसुति स्त्री रोग सम्बन्धी पनि टन्नै छन् केसहरू। प्रसुति रोग सम्बन्धमा महिलाहरूको प्रसुति सम्बन्धी रोगहरू पनि प्रशस्त आइरहेछन्। यी सबै प्रकृतिका रोगीहरू आउँछन् कि हाम्रो एउटा जनरल हस्पिटलकै रूपमा हामीले लगाए हुनाले। डाक्टर साहब मैले अझ स्पष्टसँग सोध्न चाहेँ, जस्तो बिरामीहरू यो कोरोना बिचमा चाहिँ अलि आउने फ्लो अलिक कम भएको थियो, त्यसपछि चाहिँ अहिले बढेको छ छैन, र आएका बिरामीमा पनि मानसिकता कस्तो छ, उपचार पद्धतिको बारेमा मानसिकता कस्तो छ, आम हस्पिटलतिर मेडिकलतिर जाँदाखेरि चाहिँ उपचार राम्रो हुन्छ हुँदैन भन्ने खालको कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ त? यो कोरोनापछि त मान्छेहरूको सबैको जीवनशैली पनि फेरिएको छ, बताइन् न। अब यसमा चाहिँ एक किसिमले भन्नुहुन्छ भने अब कोरोनै कालमा पनि जुन हाम्रो यो 1 वर्षको दौरानमा हामी कहाँ चाहिँ बिरामीको फ्लो कहिले पनि कम भएन। हेर्नुहोस् भन्न त मान्छेले भन्छन् अब यो चाहिँ अफ सिजन यताउता भन्छन् होइन, हामी कहाँ त निरन्तर फ्लो भइ नै रह्यो है। भन्नुको मतलब हामीले चाहिँ अब पोलिक्लिनिकको रूपमा हाम्रो सञ्चालन गरेको डे केयर हो, र हामीले चाहिँ दैनिक 40 देखि 50 जना बिरामी अहिले पनि हेरिरहेका छौँ, हिजो पनि हेरिरहेका थियौँ, कहिलेकाहीँ 60-65 जना पनि पुग्छ। त्यसरी आउने बिरामीको मानसिकता चाहिँ के पाउनु भयो? अब आउने बिरामीहरूमा चाहिँ कतिले के भन्नुभयो भने हस्पिटलमा जान डर लाग्यो हामीलाई, तर यहाँ त सुरक्षित छ, यहाँ एकजना पनि बिरामीहरू भेटिएको छैनन्, यहाँ आउनलाई त्यति डर पनि लागेन। र यहाँ आइसकेपछि हामी चाहिँ निर्धक्क जस्तै भयौँ, र हामीले उपचार यहाँ हामीले मात्रै होइन अब यत्रा मान्छेहरू यहाँ आउँदा रहेछन्, सबै चाहिँ निर्धक्क साथ उपचार लिएर फर्किरहेछन् भनेपछि यहाँ चाहिँ प्रोटेक्सनको चाहिँ व्यवस्था पनि रहेछ। जस्तै ह्यान्ड सेनिटाइजर गर्ने, अब फेस सिल्डहरू चाहिँ मास्कहरू हामीले निःशुल्क वितरण गऱ्यौँ पेसेन्टलाई पनि होइन। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ मेरो विचारमा त्यस्तो तलासमा भएको कोही पनि पाइएन, र बरु विभिन्न हस्पिटलमा चाहिँ डराएर भर्नै गर्न नमानेका, जाँच्न नै नमानेका, ज्वरो आउने बित्तिकै यहाँ हुँदैन भनेर पठाएका केसहरू पनि हामीले चाहिँ फिभर क्लिनिक छुट्टै राखेर पनि आइसोलेट गरेर पनि उहाँहरूलाई हामीले जाँच्यौँ, आफ्नो चाहिँ प्रोटेक्सन गरेर उहाँहरूलाई जाँच्यौँ, उहाँहरूको ब्लड परीक्षणहरू पनि गऱ्यौँ, सबै परीक्षण गरेर उहाँहरूलाई चाहिँ सक्दो हामीले दिन सक्ने उपचार दिएर पठायौँ। कोही पनि चाहिँ उपचार बिना हाम्रो मतलब स्वास्थ्य केन्द्रबाट फर्केर गएका छैनन्। हेर्नुहोस् डाक्टर साहब, जस्तो यो जनरल फिजिसियन भनिन्छ नि, यसमा चाहिँ आम बिरामीहरू अलिकति कन्फ्युज पनि हुनुहुन्छ। अब के रोग लागेमा कहाँ जाने, जनरल फिजिसियनले के गर्छ भन्ने पनि थाहा छैन, ठ्याक्कै के काम गरिन्छ बताइन्न। जस्तै अब म त एज ए जनरल फिजिसियन, अब म चाहिँ एउटा सिनियर फिजिसियनको रूपमा चाहिँ मैले काम गरेँ त अब धेरै वर्ष। मैले त अब तपाईँको यो क्षेत्रमा काम गरेको 32 वर्ष भयो। मैले अब नेपालको विभिन्न अस्पतालदेखि विदेशको अस्पतालहरूमा, म साउथ अफ्रिकामा पनि प्रिन्सिपल मेडिकल अफिसर भएर मैले काम गरेँ। अल्सेन्ट हस्पिटलमा नेल्सन मण्डेलाको चाहिँ जन्मथलो हो, अत्यन्त दुर्गम ठाउँ, त्यहाँ पनि गएर मैले काम गरेँ। आफूलाई चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने मौका मैले पाएँ होइन। एज ए जनरल प्र्याक्टिसनर म चाहिँ काम गर्छु अहिले है। सानोतिनो अपरेसनदेखि लिएर माने सम्पूर्ण क्षेत्रको चाहिँ केसहरू म चाहिँ हेर्छु। र मैले नहेर्ने भनेको तपाईँको चाहिँ अब न्युरोको केसहरू, आँखाका केसहरू होइन, अब त्यो कानको केसहरू, नाक कान घाँटीका केसहरू हामी त्यति हेर्दैनौँ।
अरू सामान्य केसहरूमा चाहिँ प्रारम्भिक उपचार चाहिँ हामीले आफै गर्छौँ प्रायः जसो, होइन त। त्यस कारणले जनरल फिजिसियन भनेर एउटा जनरल फिजिसियनले गर्ने त्यो एउटा चाहिँ तपाईँको सामान्य चेकअपहरू गर्ने, सामान्य उपचारहरू दिने हो। जस्तो केमा चाहिँ जस्तै अब तपाईँ जनरल फिजिसियन भनेपछि तपाईँले सामान्य कुरो त सबै हेर्न सक्नु पऱ्यो। आँखाको पनि सामान्य, अब आँखा पाकेका रोगहरू, कान पाकेका रोगहरू, अब चाहिँ रुगाखोकीका रोगहरू, त्यसपछि टाइफाइडहरू बिरामीहरू, होइन, सामान्य छातीको इन्फेक्सनहरू, दमका रोगीहरू, पेटका रोगीहरू, अल्सरका रोगीहरू, यी सबै चाहिँ सामान्य हेर्नु पऱ्यो। त्यो त फिजिसियन भएपछि हुनु पऱ्यो। तर त्यसमा चाहिँ अब जनरल प्र्याक्टिसनरको रूपमा चाहिँ तपाईँले काम गर्नुभयो, आफ्नो अनुभव हासिल गर्दै जानुभयो भने, जस्तै मैले अब 3 वर्ष त्यहाँ प्रिन्सिपल मेडिकल अफिसर हुँदाखेरि मैले सम्पूर्ण क्षेत्रमा चाहिँ काम गरेँ। मैले भन्नुको मतलब त्यहाँ रोटेसन उसमा चाहिँ मैले अब तपाईँको चाहिँ बाल रोगमा पनि काम गरेँ, अर्थोपेडिकमा पनि काम गरेँ, सर्जरीमा पनि काम गरेँ, बेहोस पार्ने ठाउँ एनेस्थेसियामा पनि मैले काम गरेँ, होइन, टिबी वार्डमा पनि इन्चार्ज भएर मैले काम गरेँ त्यहाँ, होइन। त्यस्तै प्रकारले गाइनो ओप्समा काम गरेँ। म सिजरियनहरू म आफै गर्छु, होइन, त्यहाँ गरेँ मैले साउथ अफ्रिका। त्यो कुरो अनुभव लिएर मैले यहाँ नेपालमा पनि अब दोलखा जिल्लामा हेर्नुहोस्, किटामिन इन्जेक्सनमा लोकल इन्जेक्सन र किटामिन मिलाएर मैले चाहिँ एक्लै सिजरियन गरेको, 3 जना नर्सलाई असिस्टेन्ट बनाएर मैले चाहिँ सिजरियन गरेको पहिलो व्यक्ति होला डक्टर म दोलखा जिल्लामा किटामिनमा सिजर गर्ने। मैले झन्डै 1 वर्षको दौरानमा 40-50 वटा केसहरू त्यहाँ गरेको छु। अब त्यो गरेको त 15-16 वर्ष अगाडि कुरो, होइन। त्यस्तै प्रकारले त्यो मान्छेले आफूलाई इक्विप गर्ने हो, आफूले सिक्ने हो, आफूले जाने कुरा अरूलाई सिकाउने हो, नजाने कुरा सिक्ने हो। त्यसैले चाहिँ जनरल फिजिसियन भएर म चाहिँ 2-4 वटा औषधि लेखेर 2-4 वटा रोग जाँचेर बस्ने थिएँ। उसमा चाहिँ म त्यो त्यस्तालाई चाहिँ जनरल फिजिसियन भनेर मान्दिनँ, होइन। तर तपाईँले एउटा जनरल फिजिसियन भएपछि आफूलाई अपग्रेड गर्ने हो। र जनरल प्र्याक्टिसनर भएपछि विदेशमा त जस्तै मैले साउथ अफ्रिकामा भने त्यो चाहिँ अब 300 बेडको हस्पिटल, त्यहाँ 7 जना डक्टरले सबै काम गर्नु पर्थ्यो, होइन त। 7 जना डक्टरले गर्दाखेरि 1 जना सुपरिन्टेन्डेन्ट उहाँले गर्नु न थियो, 2 जना फर्स्ट अन कल र सेकेन्ड अन कल ड्युटीमा सकिने बित्तिकै घरमा बस्थे। 4-5 जना डक्टरले सबै चाहिँ हस्पिटलको ओपिडीदेखि लिएर सबै हेर्नु पर्थ्यो। कहिले दिनभरि बेहोस पार्नु पर्थ्यो, एनेस्थेसिया काम गर्नु पऱ्यो, कहिले दिनभरि अपरेसन गर्नु पऱ्यो, होइन। अपरेसन अब जटिल अपरेसन होइन, अब त्यो सिजरियन चाहिँ जानेकै हुनुपर्छ, होइन। सिजरियन सेक्सन गर्नु पऱ्यो, अरू इक्टोपिकहरू हुन्छ, एपेन्डिसेक्टोमीहरू हुन्छ, स्किन ग्राफ्टिङहरू हुन्छ, सर्कमसिजनहरू हुन्छ। त्यो सबै कुरो मैले त्यहीँ गएर सिकेँ। त्यो कुरो नेपालमा पनि मैले अप्लाई गरेँ आफ्नो अनुभव, होइन, र सफल पनि भएँ। त्यस कारणले जनरल फिजिसियन भइसकेपछि सबभन्दा पहिले त आउने त जनरल फिजिसियनकै हो। र जनरल फिजिसियनले हेरिसकेपछि यो चाहिँ तपाईँ फलानु ठाउँमा जानुहोस् भनेर सम्बन्धित विशेषज्ञका पठाउने काम चाहिँ फेरि जनरल फिजिसियनले हो, होइन। तर त्यो जनरल फिजिसियन पनि मैले भने नि तपाईँलाई चाहिँ आफूलाई चाहिँ जनरल फिजिसियन सम्बन्धी ज्ञानको चाहिँ उसमा चाहिँ हुनु पर्यो आधार, होइन त। त्यति ज्ञान नभएर जनरल फिजिसियन भनेर चाहिँ उपचार पनि केही पनि नगर्ने, सबै चाहिँ रिफर मात्रै गर्ने भयो भने त फेरि जनरल फिजिसियन भएन, होइन। त्यस्ता विशेषज्ञ पनि छन् जुन विशेषज्ञबाट फर्केर हामी आएको भन्छन्। कति हामीले पठायो विशेषज्ञ बल्ल त उहाँको उपचारले भएन फेरि यतै आयो भन्ने पनि छन्। कति चाहिँ एकदम राम्रा पनि छन् विशेषज्ञहरू। त्यसैले यो क्वालिटी चाहिँ हेर्नुहोस्, अब यसको लेभल चाहिँ सर्टिफिकेट लिएर मात्र चाहिँ लेभल मेन्टेन हुँदैन। डाक्टर साहब, धेरैजनाले सुन्नु पनि भएको छ, कस्तो अवस्थामा चाहिँ हामी अस्पताल अथवा डक्टरकोमा जाने र उपचार गर्ने, कस्तो अवस्थामा चाहिँ हामी घरमै पनि रेस्ट गरेर पनि आफ्ना उपचारहरू हुन सक्छन्, कस्ता कस्ता रोगका भन्ने खालको क्वेसन्स पनि हाम्रा दर्शकले सोध्नु भएको छ, बताइन्न। जस्तै अब रोगको प्रकृति हेरेर, जस्तै सामान्य रुगाखोकी लाछ त मलाई ज्वरो सोरो छैन, सामान्य रुगाखोकी लाछ, अब सामान्य पेट दुखेको छ भने, त्यस्ता अलिअलि जिउहरू दुखेको छ, त्यस्तो कुरोहरू चाहिँ अब तपाईँले सम्भवतः अब शरीरको चाहिँ प्रतिरोध क्षमताले पनि ती कुरा रोगहरू चाहिँ हराउँछन् केही समयपछि, होइन। सामान्य रुगाखोकी जस्तै छ नि, उदाहरणको लागि अब रुगाखोकीको उपचार गर्दाखेरि उपचार गर्नुभयो भने ठिक हुन 8-10 दिन लाग्छ अरे, उपचार गर्नु भएन भने ठिक हुन 7 दिन लाग्छ भन्छ, होइन त। यसको मतलब पहिले चाहिँ अब औषधि खाइहाल्ने, डक्टरका कुदिहाल्ने बानी पनि राम्रो होइन। तर अब हेल्थ कन्सियस हुनु चाहिँ राम्रो हो फेरि, होइन। जस्तै छैन अब कति कुराहरूमा जब ज्वरो 104 डिग्री 5 डिग्री पुगिसक्यो, मान्छे चाहिँ घरमै सिटामोल खुवाएर बसिरहेको हुन्छ र पछि चाहिँ कम्प्लिकेसनहरू आइसकेपछि, जटिल भइसकेपछि रोग चाहिँ अस्पताल लाँदाखेरि बिरामीको मृत्यु हुन्छ अकाल। त्यस कारणले हेल्थ कन्सियस हुनु राम्रो। तर सामान्य रुगाखोकी, सामान्य अब चाहिँ ज्वरोमा चाहिँ 1-2 दिनसम्म 2-4 दिनसम्म चाहिँ सिटामोल खाएर, घरमै चाहिँ तातो पानीहरू खाएर, बाफहरू लिएर, होइन, बसेर चाहिँ अब हेर्न सकिन्छ कि उपचार चाहिँ घरमै गर्न सकिन्छ। अब अलिकति प्रिभेन्सन गर्नु पऱ्यो। रुगाखोकी आयो भने अरूलाई सर्छ, त्यो मास्कहरू लाउनु पऱ्यो,
तातो चिजहरू खानु पर्यो, तातो गरेर बस्नु पर्यो होइन। अब त्यसपछि भएन, अब ज्वरो चाहिँ कन्टिन्यू आयो 4-5 दिनसम्म बढिरह्यो भने जानु पर्यो। त्यस्तै पेट दुखेको केसमा ग्यास्ट्रिक त हो नि भनेर ग्यास्ट्रिकको औषधि भन्ने ग्यास्ट्रिकको खाने चलन छ हाम्रो होइन, ग्यास्ट्रिक व्यापक छ। अब त्यो भएर अब अमिलोपिरोबिन खाने, अब त्यही उता ग्यास्ट्रिक भनेर चाहिँ अब किनेर 2-4 ट्याब्लेट डाइजिन साइजिन पनि खाने। त्यो खाँदाखेरि झन् रोग चाहिँ प्रकृति त रोगको त बिग्रिन्छ हेर्नुहोस्। त्यस कारणले अब त्यस्तो केसहरूमा कहिलेकाहीँ जटिल किसिमको पनि आउनुहुन्छ। त्यस्तो प्रकृतिको रोगहरूमा चाहिँ दौडिहाल्नुपर्छ। अर्को कुरो मैले के भेटाएँ भने तपाईँको चाहिँ प्रेसर र सुगरका रोगीहरू औषधि खान नमान्ने। प्रेसर अब 200/120 छ हेर्नुहोस्, उहाँहरू मान्नुहुन्न औषधि खान। औषधि नखाउँ, औषधि खाए बानी पर्छ अरे, नखाउँ भन्नुहुन्छ उहाँहरू। कति कन्भिन्स गर्दा 50% त मान्नुहुन्छ, 50% खान मान्नुहुन्न। अनि त्यस्तोमा त हामीले लेख्नु पऱ्यो नि, बिरामीले औषधि खान नमानेकोले भनेर त हामीले लेख्नु पऱ्यो प्रिस्क्रिप्सनमा त होइन। त्यही पनि उहाँहरू खानै नमाने पनि उहाँहरूलाई भन्नु पऱ्यो यो प्रिभेन्सन गर्नुहोस्, नुन कम खानुहोस्, चिल्लो कुराहरू मसला भएको कुराहरू कम खानुहोस् भन्नु पऱ्यो होइन। त्यसरी पठाइन्छ। र त्यस कारणले कतिलाई म के भन्छु भने सामान्य प्रेसर त हो नि भनेर उहाँहरू घर बसिरहनु भएको हुन्छ। पछि चाहिँ एकैचोटि त्यसको कम्प्लिकेसन जटिलता हेर्नुहोस्, स्ट्रोक भएर, प्यारालाइसिस भएर, कोही आँखै नदेख्ने भएर, किडनी खत्तम भएर आउनु भएको छ। कति रोगीहरू हामीले चाहिँ पत्ता लाग्छौँ त्यसरी अन्तिम अवस्थामा हेर्नुहोस्। त्यसै कारणले त्यो चाहिँ एज सुन एज पोसिबल त्यस्ता केसहरूमा चाहिँ उहाँले चाहिँ हेलचक्राइ गर्नुहुन्न होइन। सुगरका रोगीहरू 500, 475, 600 भएका सुगरका रोगीहरू आउनुहुन्छ एकैचोटि हेर्नुहोस्। अलिअलि थियो मैले त वास्ता गरेको थिइनँ, बढेछ भन्नुहुन्छ कतिजना। औषधि नखाएर बस्नु भएको छ, 2 वर्षदेखि थाहा थियो भन्नुहुन्छ। औषधि चाहिँ खानै पर्यो नि, त्यसको लिमिट हेर्नु पऱ्यो होइन। जस्तै अब सुगरको चाहिँ तपाईँ 140, 50, 60सम्म नखाए पनि होला। आफूलाई चाहिँ आफ्नो लाइफस्टाइल मेन्टेन गर्नुहोस्, वेट घटाउनुहोस् होइन। खानामा चाहिँ अब गुलियो पदार्थहरू कम खानुहोस्, कार्बोहाइड्रेट बढी भएको चिजहरू, क्यालोरी बढी भएको चिजहरू नखानुहोस्, रेगुलर एक्सर्साइज गर्नुहोस्, पानी बढी पिउनुहोस्, हरियो परियो बढी खानुहोस् होइन, मांस परिकारहरू कम खानुहोस् भन्नु पऱ्यो। त्यसरी मेन्टेन गर्नु पऱ्यो आफूलाई। करेला सरेला खानुहोस्, करेलाहरूले घटाउँछ होइन, मेथी करेलाहरूले घटाउँछ भन्ने छ। तितो परिकारहरू खाएर हेर्नुहोस्। यो 1-2 महिना अब भनौँ न 200सम्म छ भने 1-2 महिना त्यसरी हेर्न सक्नुहुन्छ तपाईँले आफू मेन्टेन गरेर। तर 2-3 महिनासम्म त्यो घटेन, झन् 200बाट 300, 400 जान लाग्यो भने त ढिलो गर्न भएन। किनभने त्यसको त जटिल प्रकृतिका चाहिँ कम्प्लिकेसनहरू छन् होइन। अब त्यो कम्प्लिकेसन जस्तै आँखै नदेख्ने हुन्छन् कतिजना। किडनी अहिले नेपालमा जति पनि चाहिँ किडनीका चाहिँ डायलिसिस गर्ने बिरामीहरू चाहिँ त्यो सबै सुगर र प्रेसरको कारणले हेर्नुहोस्। सुगर र प्रेसर बिग्रियो भने किडनी खाइदिन्छ, आँखा खत्तम हुन्छ, अचानक हार्ट अट्याक भएर मान्छे मर्छ, स्ट्रोक हुनसक्छ ब्रेनमा, हातखुट्टाका रगतका नलीहरू बिग्रिन सक्छन्, ग्याङ्ग्रिन हुन्छ होइन, काट्नुपर्ने हुन्छ औँलाहरू, घाउ भयो भने निको हुँदैन। यस्तो किसिमको कम्प्लिकेसन जटिलताहरू नआओस् भन्नुको लागि समयमै कन्सियस भएर डाक्टरमा गएर उचित सल्लाह लिनु पर्यो। आम व्यक्तिहरूले चाहिँ नेट इन्टरनेटमा हेरेर औषधिहरू खानुहुन्छ नि, यो त एकदमै गलत तरिका हो। सबभन्दा पहिले त टाउको दुखाइको प्रकृति छुट्याउनु पर्यो, के कारणले टाउको दुखिया हो होइन। जस्तै कसैलाई अब डिप्रेसनको टाउको दुखिया हुनसक्छ, कसैलाई चाहिँ हामीले चाहिँ माइग्रेनको टाउको दुखिया हुन्छ, अधकपाली भन्छन् होइन। कसैको चाहिँ अब एउटा ठाउँमा आज दुख्यो, अर्को ठाउँमा अर्को दुख्यो, अर्को दिन दुख्यो, क्लस्टर हेडेक भन्छौँ हामीले। कतिलाई अब टेन्सन हेडेक हुन्छ, कतिलाई आँखाको कारणले हेडेक हुनसक्छ, कसैलाई ब्रेनभित्र भएको कुनै किसिमको चाहिँ ट्युमरहरू त्यो कारणले चाहिँ हेडेक हुनसक्छ, कसैलाई इपिलेप्सी भने छारे रोग हुन्छ त्यसमा टाउको दुख्न सक्छ होइन त। त्यसैले कसैलाई चाहिँ अब बच्चामा लडेर चाहिँ टाउकोभित्र हेड इन्जुरी भएको छ भने त्यो कारणले पनि फेरि टाउको दुख्न सक्छ लामो समयसम्म। त्यसैले कुन प्रकृतिको आफ्नो टाउको दुखाइ हो त्यो छुट्याउने काम त फेरि डाक्टरको हो। त्यो छुट्याएपछि बल्ल के औषधि खाने भन्ने कुरो डिसिजन हुन्छ। र आफूले टाउको दुख्यो भने नेटमा हेर्ने त अब तपाईँको चाहिँ विभिन्न खालका चाहिँ एनाल्जेसिकहरू छन्, विभिन्न खालका अलिकति कडा खालका एनाल्जेसिकहरू पनि छन्, बर्फिन खालका छ औषधिहरू पनि छन्। त्यस्ताले कतिजनाले त्यस्तो सेवन गरेको पाइयो के। टाउको दुख्यो भने यतिजना मगान त चाहिँ टाउको दुख्यो भनेर मैले निम्सा खानलाई 20 वर्ष भयो भन्ने पेसेन्ट पनि आउनुभयो। 20 वर्ष नियमित खानुपर्ने उहाँलाई, टाउको दुख्यो भने बेलुकी चाहिँ निम्सा खाइहाल्नुपर्ने। अब त्यो त एकदम गलत तरिका हो। तर उहाँलाई रहेछ प्रेसर, भास्कुलर हेडेक रहेछ उहाँलाई होइन, उहाँलाई प्रेसर पनि रहेछ, सुगर पनि अलिअलि रहेछ, तर नियमित उहाँले जिउ दुख्यो भन्ने, टाउको दुख्यो भन्ने अनि निम्सा खाने, त्यस्तो प्रकृतिका चाहिँ बिरामीहरू प्रशस्त हुनु। त्यो चाहिँ गलत तरिका हो। नेट हेरेर आफैले आफैलाई उपचार गर्नु चाहिँ हुँदैन, त्यो चाहिँ एकदम गलत हो। नेटले त कति कुरा त सजिलो पनि बनाउँछ हेर्नुहोस् होइन। जस्तै अब कति कुराहरू आफूलाई चाहिँ नजानेका कुराहरू सोध्नुभयो भने नेटले चाहिँ
कति कुराहरू बुझ्नलाई चाहिँ मद्दत पनि पुर्याउँछ। तपाईँलाई चाहिँ भनौँ न पहिलो चरणमा चाहिँ गाइड पनि गर्छ कति कुराहरू मिसगाइडेड पनि हुनसक्छ कि तीबाट नेटबाटै पनि मिसगाइड हुनु। किन भनेपछि अब कस्तो प्रकृतिको रोग हो भन्ने ठान्नको लागि त्यसलाई छुट्याउनको लागि त सबभन्दा पहिले त आफूलाई त्यस सम्बन्धी जानकारी त आफूमा हुनु पर्यो नि। नेटले त सबै कुरो त पढाउँदैन फेरि होइन, आफूले भनेको कुराहरूको सबै जवाब त फेरि दिँदैन। त्यसैले नेटमा पनि कयौँ ठाउँहरूमा चाहिँ यस्तो किसिममा कुनै किसिमको कन्फ्युजन भयो भने सम्बन्धित डक्टरसँग सम्पर्क गर्नु भनेर पनि लेखिया हुन्छ कति कुराहरूमा। त्यसैले अब नेटमा चाहिँ जनरली हेर्ने भनेको सामान्य प्रकृतिका कुनै रोगहरू छन् अथवा जटिल किसिमको छैन, आफूले धान्न सक्ने खालको सहन सक्ने खालको छ भने त्यस्ता प्रकृतिका चाहिँ 2-4वटा ट्याब्लेट खाएर घर बसेर चाहिँ उपचार हुन सक्ने किसिमको चाहिँ प्रकृतिका रोगहरू छन् भने त ठिकै होला। तर जनरली चाहिँ त्यही लाइनमा चाहिँ उपचार गर्नुपर्छ, त्यही लाइनमा जानुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। त्यो चाहिँ गलत तरिका हो। डाक्टर साहब, हामी अन्तिमतिर पनि छौँ कुराकानीको। बताइदिन्न, यो मौसम परिवर्तनसँगै धेरैलाई विभिन्न खालका समस्याहरू देख्छन्, कहिलेलाई रुवा लाग्ने, कहिलेलाई ज्वरो आउने, योबाट कसरी बच्न सकिन्छ? जस्तै अब सबभन्दा मैले चाहिँ अब अनुभव गरेको कुरा हेर्नुहोस् के हो भने सबभन्दा पहिले आफ्नो जीवनशैली चाहिँ अब त्यही अनुसार चाहिँ प्रकृतिको चाहिँ नियमअनुसार चाहिँ आफूले चेन्ज गर्नु पर्यो। अब जाडोमा चाहिँ जाडोबाट बच्ने चिजहरू खानु पर्यो, गरम चिजहरू खानु पर्यो, लुगा आफ्नो चाहिँ स्टाइल त्यही अनुसार लाउनु पर्यो, तातो लुगाहरू लाएर हिँड्नु पर्यो होइन। अनि अब खानपानदेखि अब अर्को व्यायामका चाहिँ शैलीहरू आफ्नो जीवनशैलीहरू त्यही अनुसार चाहिँ आफूले मेन्टेन गर्नु पर्यो। र रोग लाग्नुभन्दा अगाडि प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन। रोकथामको लागि आफूले चाहिँ अपनाउनु पर्ने सबै किसिमको चाहिँ आफ्नो पर्सनल हेल्थको लागि अपनाउनु पर्ने नियमहरू अपनाउनु पर्यो, अपनाएर बस्नु पर्यो, अपनाएर हिँड्नु पर्यो होइन त। अब जाडो छ एउटा सर्ट मात्र लाएर तपाईँ चाहिँ म हिरो भनेर हिँड्नुभयो भने अब दुर्गा खोकी त लाग्ने भयो, घाँटी त दुख्ने भयो, घाँटी दुखाएको छ गएर आइसक्रिम खानुभयो, फ्रिजमा राखेको सामानहरू खानुभयो, कोकहरू पिउनुभयो, त्यसले त सताउने नै भयो होइन त। त्यसैले अब त्यही किसिमको प्रकृति अनुसार अब आफ्नो चाहिँ जीवनशैलीलाई त्यही अनुसार गर्नु पर्यो, खानपानमा त्यही अनुसार सुधार गर्नु पर्यो। होइन भने त अब जाडोमा जाडो त जहाँ पनि हुन्छ होइन। जाडोमा चाहिँ अब लाग्ने रोगहरू रुगा खोकी, घाँटी दुख्ने, टन्सिल हुने रोगहरू, अब तपाईँको चाहिँ अब दम सम्बन्धी रोगी झन् अट्याक गर्छ जाडोमा, दमका प्रकृतिका रोगहरू बढ्छन्। अब टाइफाइड हेर्नुहोस्, अब तपाईँको गर्मीमा हुने, अहिले जाडोमा पनि टाइफाइडको प्रशस्त बिरामी आइरहेछन् हामी कहाँ, जबकि त्यो चाहिँ गर्मीमा हुनुपर्ने रोग हो। अब टाइफाइड त हाम्रो नेपालमा क्यारियर स्टेजमा यति छन्, प्रत्येक रेस्टुरेन्टमा जाँदाखेरि तपाईँको त्यहाँ काम गर्ने चाहिँ खाना वितरण गर्ने, खानाको चाहिँ गोगर सप्लाई गर्नेहरू, त्यहाँ बेराहरूको चाहिँ वेटरहरूमा चाहिँ झन्डै चाहिँ 70% चाहिँ टाइफाइड क्यारियर भेटिन्छ अहिले जाँच्नु हो भने। हाम्रो देशमा त त्यो सिस्टमै छैन, रेस्टुरेन्टहरू खुलेआम चलाएको छ, खुलेआम खाना गरिरहेको छ र प्रत्येक घरमा जसो बिरामी चाहिँ अहिले टाइफाइड क्यारियरहरू छन् हेर्नुहोस्, त्यस्तो देखिरहेछ के। जचाउनु भयो भने अनि टाइफाइड चाहिँ पोजिटिभ, ज्वरो आयो भनेर चाहिँ शङ्का गरिहाल्नुहोस् टाइफाइड। अब विदेशमा छैन यस्तो विकसित समाजमा होइन, टाइफाइड अत्यन्त वहाँ त टाइफाइड त न्यून छ, तर हामी कहाँ अत्यन्त भयावह रूपमा छ टाइफाइड। अब जाडोमा पनि टाइफाइड आइरहेको छ, ल हेर्नुहोस्, मान्छे ज्वरो आयो काम्यो भनेर चाहिँ यसो हेरेको छ टाइफाइड त पोजिटिभ छ होइन। त्यसै कारणले अब यो रोगका प्रकृतिको पनि रोगको जीवाणुहरूले आफ्नो प्रकृति पनि चेन्ज गरिसके। पहिला टाइफाइडको बिरामी अब कन्टिन्यू 24 घन्टासम्म ज्वरो आइरहन्थ्यो, बेला बेलामा बढ्थ्यो बेलामा घट्थ्यो भने त अब त दिनभरि राम्रो हुन्छ, राति आएपछि ज्वरो चाप्न थाल्छ हेर्नुहोस् होइन। त्यसैले चाहिँ प्रकृति पनि चेन्ज हुन्छ। अब त्यही अनुसार अब मैले भने नि अब जाडोमा त्यही अनुसार हुन्छ। अब अहिले गर्मी लाग्यो भने अब झाडा बाँध्दा केसहरू टन्नै आउँछ हेर्नुहोस्, आउँ रगतमासीका केसहरू होइन आउनु थालिसके, आउँ रगतमासी केसहरू आउनु थालिसके। पेट दुख्ने रोग त सामान्य त हाम्रो त बारीमा नै हुन्छ, पेट दुख्ने रोगहरू छँदैछन्। ग्यास्ट्रिक त अब सबैलाई ग्यास्ट्राइटिस सबैलाई भएको छ हेर्नुहोस्, प्रायः जसोलाई। खानपान हामी त्यही हो, अमिलो पिरो मरमसला बढी भए खान्छौँ, त्यसले गर्दाखेरि खानपानमा पनि एकदम सुधार गर्न जरुरी छ। अब बाटोमा खुलेआम मान्छेले चाहिँ उसमा चाहिँ ट्रलीमा राखेर खानाहरू बेचिरहेको हुन्छन् होइन। अब किन्ने गएको पसलहरूमा पनि कयौँ चाहिँ डेट एक्सपायरका सामानहरू बेचिराखेका छन्, यसमा चाहिँ हाम्रो अनुगमन पुगेको छैन। अब त्यस्तो कुराहरू पनि हेल्थ सेक्टरमा चाहिँ अब हाम्रो सरकारले पनि त्यतातिर ध्यान पुर्याउन अत्यन्त जरुरी देखिन्छ जनताको स्वास्थ्यको लागि। डाक्टर साहब, हजुरको यो 30 वर्षको लामो अनुभव पनि छ सेवामा, तपाईँ कतिको सन्तुष्टि हुन्छ? मैले अब हेर्नुहोस्, अब मैले त अब देश विदेश विभिन्न ठाउँहरूमा काम गरेँ, नेपालमा पनि विभिन्न हस्पिटलहरूमा काम गरेँ,
मेरा सिनियर कलिगहरू हुनुहुन्छ, उहाँहरूले पनि अब हामीलाई गाइड गर्नुभयो कैयौँ कुराहरूमा होइन, नसिकेका कुराहरू सिकियो, कैयौँ चाहिँ अब आफ्ना भनौँ न कमी कमजोरीहरूलाई चाहिँ सुधार्ने मौका पनि पाइयो। र यत्रो वर्षमा आउँदाखेरि चाहिँ हेल्थ सेक्टरमा चाहिँ हाम्रो देशमा त भयावह अवस्था छ। मैले चाहिँ तपाईँको हेल्थ असिस्टेन्ट पास गरेको 2038 के अरे सालमा म चाहिँ घोडागाउँ रोल्पाको घोडागाउँ हेल्थ पोस्ट मैले स्थापना गरेँ 38 सालमा। हेर्नुहोस्, म त्यहाँ घोडागाउँ जाँदाखेरि रोल्पा जाँदाखेरि दाङबाट त्यहाँ पुग्न 4-5 दिन लाग्यो मलाई। बाटोमा जुका लाग्ने, हिँडेर गएको है। कस्तो विकट रहेछ त्यो ठाउँ भने त्यस्तो ठाउँमा गएर घोडागाउँ हेल्थ पोस्ट चाहिँ स्थापना आफै गएर स्थापना गरेर त्यहाँ चाहिँ मैले काम गरेँ 2 वर्ष, पौने 2 वर्ष। त्यसपछि पढ्न विदेश गइयो होइन। भनेपछि अहिले त त्यहाँ त अब धेरै त्यो अवस्थामा हेरेर त अहिले त अब धेरै चाहिँ बाटोघाटो बनिसक्यो, बसहरू सबै चलिसके होइन। भनेपछि यतिसम्म दुर्गम छन् हाम्रा ठाउँहरू र त्यहाँ चाहिँ हामीले दिने जति पनि वितरण गर्ने औषधिहरू छन् यति अपुग छन् र हामीले एउटा चाहिँ हेल्थ पोस्टलाई दिने औषधिहरू हामीले आफ्नो कोर्स अनुसार प्रत्येक बिरामीलाई बाँड्ने भने 1 महिना पनि पुग्दैन। मैले आफूले गरेको सेवाहरूमा जति अब मैले आफूले दिन सकेँ, मैले विदेशबाट सिकेर जति ज्ञानहरू आर्जन गरेँ, नेपालमा पनि जति हस्पिटलमा काम गरेर मैले आफ्नो सिनियर कलिगहरूबाट सिकेँ, त्यो ज्ञानलाई मैले अप्लाई गर्न पाउँदा म चाहिँ खुसी नै छु। हेर्नुहोस्, र मैले दिएका सेवाहरू, मैले उपचार गरेका बिरामीहरू मसँग सन्तुष्ट नै हुनुहुन्छ अहिलेसम्म पनि होइन। 20औं वर्ष अगाडिदेखि मसँग चाहिँ कन्सल्ट गरेका बिरामीहरू अहिले पनि मसँग आउनुहुन्छ विभिन्न ठाउँहरूबाट होइन, देशकै पनि उहाँले मसँग कन्सल्ट गर्नुहुन्छ। अस्ति मात्र एउटा कालीकोटको बिरामीले मलाई फोन गर्नुभएको थियो, यसरी यसरी हजुरले दिएको औषधि मैले खाइरहेको थिएँ, म ठिक भइरहेको थिएँ, मैले हजुरलाई खोजेँ पाउन सकिनँ, अहिले फोन मेरो पुरानो डायरीमा रहेछ, म यसरी भेटेँ, हजुरसँग बोल्दाखेरि म अत्यन्त खुसी भएँ, बोल्ने बित्तिकै मेरो आधा रोग निको भयो भन्नुहुन्छ। उहाँ थाइरोइडको हाइपोथाइरोइडको बिरामी हो है, लेडिज। उहाँले कालीकोटबाट फोन गर्नुभएको थियो मलाई, अस्ति एउटा जुम्लाबाट गर्नुभएको थियो। मेरा बिरामी त्यता टाढाबाट आउनुहुन्छ कि जसलाई मैले आफूले चाहिँ सक्दो किसिमले उपचार गरेको थिएँ, निको पारेको थिएँ, उहाँले सम्झिनुहुन्छ होइन। भनेपछि आफूले चाहिँ मैले अहिलेसम्म दिएका सेवाहरूमा मैले असन्तुष्ट हुने त्यस्तो किसिमको आफ्नो केही पनि भएको छैन। र त्यस्तो जटिलता र कम्प्लिकेसनहरू मैले उपचार गरेका बिरामीहरूमा मेरो कारणले त्यस्तो जटिलता भएको छैन। कसैलाई अब त्यो ड्रग रियाक्सन 1-2टा शरीरमा चाहिँ र्यासहरू आउने, चिलाउने होइन, त्यो औषधिको नकारात्मक असरहरू परेको भेटेको छु। अन्यथा चाहिँ म आफ्नो सेवामा चाहिँ आफू यो प्रोफेसनमा चाहिँ म सन्तुष्ट नै छु। दिदी मास्टर मास छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुस्, त्यसपछि सेवाका लागि त हामी जहिले आउनुहुन्छ तयार छौं। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्।
हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट दैनिक रूपमा फरक समयमा हेर्दै आउनु भएको छ। हामीले यो कार्यक्रममा विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ एउटै कार्यक्रममा, किनभने यो 1 घण्टाको कार्यक्रम हो। हामीले स्वास्थ्य संवाद प्रस्तुत गऱ्यौँ, त्योभन्दा अगाडि एकैछिन एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ, अब एकैछिन जीवनशैलीको कुरा। हामीले यो जीवनशैलीलाई पछिल्लो समयमा निकै प्राथमिकताका साथ उठाउने गरेका छौँ, प्रस्तुत गर्ने गरेका छौँ, किनभने धेरै व्यक्तिहरूले हामीलाई प्रतिक्रिया दिनुभए अनुसार यो सेगमेन्टमा आएका कुराहरू हामीलाई धेरै काम लाग्ने रहेछन् भन्नुभएको छ। त्यसैले हामीले यसलाई प्राथमिकतामा राखेका छौँ। फेरि विज्ञहरूले के भन्दै आएका छन् भने हाम्रो जीवनशैली नै हाम्रो रोगको प्रमुख कारण हो। रोग कति निम्त्याउने, कति त्यसलाई निर्मूल गर्दै जाने हाम्रो जीवनशैलीमा धेरै भर पर्छ। खानपानमा भर पर्छ, अभ्यासमा भर पर्छ, विभिन्न कुराहरू छन्, निन्द्रामा भर पर्छ। त्यसले पनि हामीले यो सेगमेन्टलाई प्राथमिकतामा राखेर प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामी त्यही क्रमलाई जोड्दैछौँ। एकजना विज्ञ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीलाई सुझाव प्रस्तुत गर्दै हुनुहुन्छ। नमस्कार, म डाक्टर युवराज शर्मा। म फिजिसियन, पेट तथा कलेजो विशेषज्ञ, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म कार्यरत छु। अब स्वस्थ हुनको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष मैले भन्ने गर्छु 1 नम्बर जीवनशैली नै हो, खानपिन, रहनसहन। अब खानपिनमा चाहिने स्वस्थ खाना, ब्यालेन्स डाइट र समय मिलाएर खाने र ताजा खानेकुराहरू ब्यालेन्समा, जस्तै भन्नुपर्दाखेरि नेपाली खानाहरूमा दाल, भात, तरकारी, साग, सब्जी, फलफुल, गेडागुडी, अन्डा, अनि गएर कहिलेकाहीँ माछा मासुहरू संलग्न भइहाल्छ, दुध दहीहरू यही खानालाई चाहिँ नि ठिक्क मात्रामा व्यवस्थित भएर व्यवस्थित तरिकाले सफा ताजाको रूपमा खानु भनेर मैले जहिले पनि सल्लाह दिने गर्छु। यो नै सत्य कुरा हो। सबैले यो अवलम्बन गरियो भनेदेखि धेरै हदसम्म हामी नराम्रो रोगहरूबाट बच्न सक्छौँ। भने अर्को कुरा चाहिँ नि एक्सर्साइज। खानासँग अर्को जोडिनु भन्ने कुरा हो पानी। पानी चाहिँ नि दिनमा पर्याप्त मात्रामा खानुपर्छ। मैले 24 घण्टामा 3 देखि 4 लिटर पानी 24 घण्टाको अन्तरालमा स्वस्थ पानी, सफा पानी पिउने बानी गर्नुपर्छ। र पानी पिउँदाखेरि एकैचोटि मात्रै पिउने होइन, समय समयमा थोरै मात्रामा पिउने बानी गर्नुपर्छ। दोस्रो कुरा चाहिँ नि अब आयो एक्सर्साइज। एक्सर्साइजमा चाहिँ नि बिहान उठेर आफ्नो लागि हिँड्ने, योगा एक्सर्साइजहरू गर्ने, अनि अब कहिले सक्नेहरूले जगिङ गर्ने र नसक्नेहरूले बिस्तारमा बसेरै भए पनि अथवा पलेटी कसेर बसेर भए पनि योगा एक्सर्साइजहरू गर्ने र त्यो करिब 40 मिनट बिहान प्रत्येक दिन रेगुलर रूपमा गरियो भने त्यो निकै हदसम्म स्वस्थ रहनलाई मद्दत पुर्याउँछ। अर्को चाहिँ नि कामलाई व्यवस्थित गर्ने भन्छु म। धेरै मान्छेहरू स्ट्रेसमा काम गर्ने बानी हुन्छ, लटरपटर गरेर काम गर्ने बानी हुन्छ। त्यसलाई एकदम व्यवस्थित गरेर अफिसको काम छ भने पनि कुन बेला कुन काम गर्ने हो, त्यसमा स्ट्रेस पैदा नहोस्, हरेक काममा एउटा इन्जोय गरेर गर्न पाइयोस्, रिल्याक्स भएर गर्न पाइयोस्। त्यसले गर्दाखेरि मानसिक रूपमा त्यसले तनाव दिँदैन। मानसिक रूपमा तनाव नदिएपछि के हुन्छ भने त्यो कामको प्रभावकारिता बढ्छ। त्यसैले हरेक कामलाई व्यवस्थित गरेर सेड्युल बनाएर काम गर्नुपर्छ। र अर्को कुरा चाहिँ नि गर्न नहुने चिजहरू, जस्तै अब मादक पदार्थ सेवन गर्ने, धुम्रपानहरू, यसलाई चाहिँ नि भरसक जति सक्यो भने यसलाई गर्दै नगर्ने
धुम्रपान त अब 1 नम्बर क्यान्सर बनाउने भनेर अहिले प्रमाणित भइसकेको छ विश्वभरि। भरसक धुम्रपान गर्दै नगर्ने, मद्यपान पनि धेरै लिमिटमा अथवा भरसक नगर्ने, गर्नु परे पनि एकदम लिमिटमा चाहिने गर्ने भनेर चाहिँ नि हामी भन्छौँ। र अर्को कुरा चाहिँ नि अब एजेबल अब पेट सम्बन्धी र ग्यास्ट्रिक जुन भन्ने गर्छौँ हामीले, त्यसको लागि स्वस्थ रहनको लागि पनि यिनै कुराहरू महत्त्वपूर्ण छ। र यिनी कुराहरूलाई व्यवस्थित गरेर पनि भएन, पेट दुख्ने, पोल्ने, फुल्ने भयो भने नजिकको स्वास्थ्य संस्थामा गएर कन्सल्ट गर्ने र त्यहाँ गएर चेकअप गराएर स्वास्थ्यकर्मी या डाक्टर साहबहरूले भनेको कुरा अनुसार अवलम्बन गर्ने। र त्यो ठाउँबाट पनि भएन भने उहाँहरूले रिफर गर्नुहुन्छ अरू उच्च सेन्टरहरूमा, विशेषज्ञहरूकोमा जानुपर्ने स्थिति आयो भने अनि वहाँ गएर चेकअप गराउनु। समयमा चेकअप गरायो भने कतिपय रोगहरू समयमा उपचार गर्यो भने त्यसबाट पुरै नै सन्चो हुने हुन्छ। जस्तै आजकल चाहिँ नि क्यान्सरकै रोगहरू पनि पूर्ण रूपमा सन्चो हुने हुन्छ। कतिपय व्यक्तिहरूको सुन्नुभएको होला पनि समयमा उपचार गर्दाखेरि सम्पूर्ण क्यान्सरबाट मुक्ति हुन सक्ने रोगहरू छन्। त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब अरू कुराहरू, अब सरसफाइको कुरा। सरसफाइ चाहिँ नि जहिले पनि आफूबाट सुरु हुन्छ। आफू स्वस्थ सफा रहने बानी विकास गर्नु पर्यो र अनि घर परिवार, घर सरसफाइ हुनु पर्यो, छिमेक सफाइ हुनु पर्यो, समाज सफा हुनु पर्यो। यसमा चाहिँ नि स्वच्छ वातावरण सरसफाइमा ध्यान दिइयो भनेदेखि रोगले चाहिँ नि प्राय इन्फेक्सनबाट, सङ्क्रमणबाट हुने रोगहरूले छुन पाउँदैन। अब यिनै कुराहरू हुन् स्वस्थ रहनको लागि निकै महत्त्वपूर्ण पक्षहरू। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख विषयले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन, बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखेको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27 पोइन्ट समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी, भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा
मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो। हरेक व्यक्तिको दायित्व र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, यता डाक्टरको नाताले, यता रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, समय सकिन आँटेको छ। हामीले एकैछिनमा अब बिदा माग्नुपर्छ। 1 घण्टा हुनै आँट्यो कार्यक्रम सुरु भएको। कार्यक्रम कस्तो लाग्दैछ? यहाँहरूको सल्लाह, प्रतिक्रिया, सुझाव हामी सधैँभरि अपेक्षा गर्नेछौँ। ती हाम्रा मार्गदर्शक पनि हुन्। यहाँहरूले टेलिफोन मार्फत, SMS मार्फत, भाइबर मार्फत या इमेल मार्फत हामीलाई सुझाव दिन सक्नुहुन्छ। हामी तिनलाई आधार मान्दै कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी यहाँहरूका कुनै जिज्ञासा छन्, प्रश्न छन् भने पनि हामीलाई तिनै माध्यममा खबर गर्न सक्नुहुन्छ। हामी तिनलाई सम्बोधन गर्न विज्ञहरूसँग कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, यो कार्यक्रम यहाँहरूले NTV प्लस, NTV कोहलपुर, NTV इटहरी बाहेक विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, त्यसगरी नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजनमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म हामी यो कार्यक्रम प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्ने गर्छौँ। अरू बेलामा पनि हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। अब छुट्टिन्छौँ। जाने बेलामा फेरि पनि भन्छौँ, स्वास्थ्यमा कहिले पनि हेलचेक्राइ नगरौँ, त्यो जीवनको एकदमै ठुलो फुल हुनेछ। कोरोना भाइरस विरुद्धको भ्याक्सिन त आयो, तर पनि हामीले सतर्क अझै हुनु जरुरी छ। यो निर्मूल भइसकेको छैन। भोलि आजकै समयमा भेटौँला। सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।